एकदम स्पिडमा आइरहेको हुन्छ गाडीहरू चाहिँ हामी चाहिँ आत्तिनुपर्ने समस्याहरू बढी हुन्छ कि गाडीहरू आएको देखेर हामी चाहिँ आत्तिन्छौँ जेब्रा क्रसिङ भए पनि अझ कतिपय ठाउँमा चाहिँ असुरक्षितै जस्तो लाग्छ कोही बेला स्पिड हुन्छ गाडीहरू अनि त्यस बेला चाहिँ आफू पनि सुरक्षित भएर हिँड्न सक्नु पऱ्यो बाटो क्रस गर्न लाग्यो भने पारेबाट गाडी रोक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ जेब्रा क्रसिङमा अब पब्लिकहरूले बाटो काट्दैछन् भने अब स्लो या रोक्ने उनीहरूलाई जाने दिए पछाडि आफू जाने हो सायद मैले चाहिँ गर्छु अरूलाई गाली पनि गर्छु यति जेब्रा क्रसिङमा अलिकति छोडिदिए के हुन्छ र आफू त अलिकति अगाडि गएपछि फेरि अलिकति दबाए त कुदिहाल्छ त्यो हिँडेर कहाँ पुग्नु परे हुन्छ कुद्दै जानु परे हुन्छ छोड्दै हुन्छु भन्ने खालको चाहिँ चाहना आफूले चाहिँ राखिन्छ आफू हिँड्दाखेरि सायद मान्छेहरू अब छोड्दैनन् ए उताबाट आउँदैछ यतिबाट म गइहाल्छु नि भन्ने खालको फिल गर्छन् त्यो हिसाबले गर्दाखेरि त्यो चाहिँ नगर्दा राम्रो सर अब बाटो काट्नेहरूले पनि दायाँ बायाँ हेर्ने हो जाँडो भयो तिमीबाट फुलबारी भयो फुलबारी जाँडो हुन्छ तिमीबाट काट्छौ त्यो चाहिँ नगरौँ भन्ने चाहन्छु म जेब्रा क्रस गर्दाखेरि चाहिँ मलाई अलिक डर लाग्छ किनभने प्रायः गाडीहरू चाहिँ हुत्तिएर आउँछ त्यो चाहिँ सेफ फिल हुँदैन त्यही भएर मलाई चाहिँ डर लाग्छ जेब्रा क्रस गर्दाखेरि भने सकेसम्म हामी जेब्रा क्रसबाटै गर्न चाहन्छौँ अनि कहिलेकाहीँ चाहिँ त्यो ट्रकहरू पनि जेब्रा क्रसिङमा उनीहरूको त स्पिड कन्ट्रोल गर्न सक्दैन नि त अनि हाम्रो हतार भइसकै हुन्छ अनि त्यही त्यसमा चाहिँ अलिक प्रब्लम हुन्छ हामी जेब्रा क्रस प्रयोग गर्ने यात्रु पनि हतारमै हुन्छौँ जहिले पनि सवारी साधन कुदाउने यात्रु पनि हतारमै हुन्छौँ हतारमै हुन्छौँ के को हतार हो चाहिँ थाहा भएन जेब्रा क्रसमा जाने तर चालकले चाहिँ अब त्यहाँ यात्रु हिँडिरहेछ केही सेकेन्ड कुर्दिउँ त्यो यात्रु क्रस भएपछि म जाउँ भन्ने चाहिँ नहुने चालक त्यो यात्रुलाई पनि हतार हुने चालकलाई पनि हतार हुने सचेत हुनु पऱ्यो सचेत नागरिकको परिचय चाहिँ दिनै पर्ने रहेछ हामी सडकमा निस्केपछि अन्य ठाउँमा के गर्ने भन्दा पनि सडकमा निस्केपछि सचेत नागरिकको परिचय दिने बित्तिकै दुर्घटनाको रेसियो पनि घट्छ अरूले हेर्दा पनि राम्रो हुन्छ र आफूलाई पनि फाइदा हुन्छ सुरक्षित यात्रा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ